वेलकम ब्याक टु माई युट्युब च्यानल. आई होप तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु. आजको मेरो यो ब्लग चाहिँ आज चाहिँ असार 15 हो, त्यही कारणले चाहिँ आज मैले असार 15 दही चुरा बनाउँदैछु हो. अनि त्यो मैले कसरी बनाउँछु त्यो सबै म तपाईँहरूलाई देखाउने छु. अनि आजको मेरो ब्लग चाहिँ यही हुनेछ. तपाईँहरू सबैलाई पनि असार 15 हार्दिक शुभकामना. अब म चाहिँ स्टार्ट गर्दैछु मेरो म कसरी दही चुरा बनाउँछु तपाईँहरूलाई देखाउनेछु. त्यसलाई सुन्नुको लागि स्टे ट्युन. आजको स्पेसल इन्ग्रिडियन्ट चाहिँ यो हो, दही चुरा. दही नभए चाहिँ चुरा हुँदैन, त्यही कारणले आजको चाहिँ यो चाहिँ हामीले मगाएको होइन दही. तर यो चाहिँ दही चाहिँ अमिलो छ भनेको सुनेर चाहिँ हामीले यो अर्को दही ल्याएको छौँ. यो चाहिँ राम्रो रहेछ, यो चाहिँ एकदमै पातला पनि छ हो, तर यो चाहिँ अलिक मोटो राम्रो रहेछ. यस्तो मोटो छ. अनि यसको साथमा चाहिँ अब यो एकदमै यसको साथी चिउरा, दही चिउरा. आज चाहिँ हामी दही चिउरा खाँदैछौँ. चिउरा मजाले मैले केलाइसकेको छु हो, केलाएर पनि अब रेडी गरिरहेको छु. त्यहाँदेखि त्योसँग चाहिँ हामीलाई के को जरुरत छ, केरा, दही चिउरा, केरा, अनि अब चिनी. अन्त हामीले आज हामीले चाहिँ के ल्याएको छौँ भने यो मिठाई पनि, यो मिठाई छ. अन्त मिक्स गर्नुको लागि चाहिँ मैले यो बोल लिएको छु. अब यो सबै मिक्स गर्छु. के अरे मात्रै देख्दैछ है, तल छ हो, निकै कम्ती भएको छ. अब चाहिँ म तपाईँहरूलाई फिट्छु अनि देखाउँछु ल. मैले चिउरा यहाँ हालिसकेँ, अब दही हाल्नु बाँकी छ. दही चाहिँ यो दही लाउनुपर्छ. मैले चाहिँ दही लगाइसकेँ, यो दही दामी रहेछ. यो दही लगाएँ हो, अब चाहिँ यसलाई मिक्स गर्नुपर्छ. चिनी लाउँदैछु, दहीको छेउमा त चिनी त पहिलो पो देख्दो रहेछ. म र अल्फन्दा मात्रै नानी स्कुल गयो हो, अब हामी दुईजना खान्छौँ. नानी आएर यो भयो, अब यसलाई चाहिँ के गर्नुपर्छ, मिक्स गरिनु पर्छ. यो दही चाहिँ चलाइन, अब यो दही चाहिँ त्यस्तै खानुपर्छ जस्तै छ. दही चाहिँ ठिक्कै भयो अहिले होइन, त चिनी अलिकति कम्ती भएछ. चिनी लाउँदैछु, बेसी चिनी मिठो हुँदैन भनेर चाहिँ कम्ती गरेको, त झन्डै कम्ती भयो. ए हिरो चाहिँ यहाँ डुली डुलाइ छ. लुफीले के सुँगेको, लुफी गुड मर्निङ. नि ऊ त सिरियस छ. लु लुफी यता हेरिदेऊ, लु गुड मर्निङ गरिदेऊ, खेल्ने कुरै खोज्दैछ नि त. गुड मर्निङ आमै, के खाएको. चाहिँ मैले सबै रेडी गरिसकेँ होइन, अब चाहिँ खानु छ बाँकी. हामी मिठाई खोल्छु. मिठाई पनि खोलिसकेँ मैले हो. अब चाहिँ म दही खाँदैछु. आज के छैन यहाँनिर, आँप छैन. आँप आँप अस्ति थियो कि, मैले फ्याँकिदिएँ, कुहिएर कुहिएर भएको थिएँ नि त हो. यति नै हो आजको. अल्फन्त एकछिनबाट खाने, म त खाएको है. लु फेरि एकछिनबाट खानु ल आप्पासँग ल, यतापट्टि हो आफ्नो जग्गा. अब एकछिनबाट खान्छ अरे, म त खाएको. सबैलाई असार 15 सबैजनालाई, मेरो भ्युअर्सहरूलाई, मेरो फ्रेन्डहरूलाई
बेसी बनाएछु आदिन भरि म सक्नु पर्छ केरा चाहिँ हरि हरि हो रहेछ तर पाक्नु चाहिँ पाकेको छ गुल्ले गुल्ले भयो कि मिठाई चाहिँ एकछिनबाट खान्छु बेसी गुल्ले खानु सक्दैन यहाँ बाबुलाई खानुहुन्छ यहीँ राखिदिन्छु एकछिनबाट खान्छु मिठाई हो आफन्तलाई पुरा ढिलो गऱ्यो नङ काट्दैछ यही होस् यो आफन्त मिठाई यहाँ राखिदिएको छु ल यही बाटीमा खानुहोस् यहाँ बाटी राखिदिएको छु अन्त मिठाई त एउटा त्यहीँ मैले खोलिदिएको छु मेरो काम सक्यो अब किचन अब चाहिँ मैले दही चिउरा खाइसकेँ होइन आजको मेरो ब्लग चाहिँ यति नै हो आज चाहिँ मेरो त्यस्तो कुनै उयो छैन आजको दही चिउराको थियो दही चिउरा खाइसकेँ अब चाहिँ म यो ब्लगलाई यहाँ एन्ड गर्दैछु हो यसरी नै तपाईँहरूले मलाई सपोर्ट गरिदिनुहोस् अनि मेरो च्यानललाई लाइक सब्सक्राइब अनि कमेन्ट पनि गरिदिनु भयो भने झन् राम्रो होइन अब चाहिँ तपाईँहरूलाई म नेक्स्ट ब्लगमा भेट्ने छु आजको लागि चाहिँ बाई ल फेरि बाई गरिदेऊ बाई उसको जग्गा आइपुग्यो अब हो बाई भेट्थ्यो बाई भन्थ्यो बाई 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 चल्नु मात्रै ल हात देखाइदियो त हात देखाइदियो गुड मर्निङ हाई फाई ल हाई फाई आम्मै यस्तो छ है मेरो बाटो चाहिँ ल बस्दै गर्नु ल या पाकै मैला नगर्नु नि बा यसरी बसिबस्छ बदमास्तै छैन मेरो लुफी मेरो लुफी यसरी बसिबस्छ कि बदमास्तै गर्दैन बेला बेला चाहिँ गर्छ तर It's hard to breathe, but that's all right. Hush.